दर्शकबिन नमस्ते, म नरेन्द्र गुरुङ, म अहिले लक्ष्मी बजार चौकमा छु। मैले विशेष आज के भिडियो बनाउन लागेको छु भन्दाखेरि, अब आज भनौँ के भन्छ असारको 6 गते, अहिले समय ठिक भन्दाखेरि 8:45 भइरहेको अवस्था। अब नेपाल सरकारलाई म के भन्न चाहन्छु भन्दाखेरि, विशेष लकडाउन तपाईँले गर्नुभयो हामी मान्दछौँ। अब सिटीमा लकडाउन नहुने, हाम्रो गाउँठाउँमा लकडाउन गर्ने होइन? ल हेर्नुहोस्, पसलहरू केही खुलेको छैन, यो ठुलो मल पनि होइन, यो सिटी पनि होइन, यो गाउँघर हो हजुर। यो गाउँघरमा हामीलाई के लकडाउन गराउनुहुन्छ तपाईँले, ल भन्नुहोस् त। अनि भिआइपीहरू चाहिँ गाडीमा चढेर हिँड्न पाउने, उनीहरूलाई चेकिङ नहुने, हामी गरिब गुरुवालाई के लकडाउन गराउनुहुन्छ तपाईँले, ल हेर्नुहोस्। हामी बसेको अवस्था मैले देखाइरहेको छौँ, र रासनको मूल्य कति बढिरहेछ, 70 रुपियाँ पोकाएको तेललाई अहिले 130 हालेर किन्नु परिरहेछ, त्यो भ्रष्टाचार किन गरेको हो? तपाईँलाई कालोबजारी गर्नु थियो भने लकडाउन नगराए हुन्थ्यो नि त, सिधै भाडालाई भनौँ तपाईँले प्राइस बढाइदिए हुन्थ्यो होइन? गाडीको पेट्रोलको डिजेलको सबै भाडा बढायो, तपाईँलाई कालोबजारी गर्नु थियो भने लकडाउन गर्नु पर्थेन कि, अवश्य तपाईँले मूल्य बढाइदिए हुन्थ्यो। यो लकडाउन गरेको त किनभने जनतालाई चाहिँ के भन्छ अरे रासनको भाउ बढाउनलाई लकडाउन गरेको रहेछ, हामीले त्यसरी बुझ्यौँ। र काठमाडौँको सिटीमा, काठमाडौँको रिङ रोडमा चाहिँ गाडी मजाले कुद्नु पाउने, र हाम्रो गाउँठाउँलाई चाहिँ किन लकडाउन गरिरहेको छ? म अहिले गोर्खा जिल्लाको वार्ड नम्बर 9 लक्ष्मी बजारबाट बोलिरहेको छु भन्दै यहाँको दृश्यहरू देखाइरहेको छु तपाईँलाई। अब यी रासन गाडी आउँछ, यो रासन कहाँबाट आयो होइन? इन्डियाबाट आयो होला। अनि तपाईँले यदि लकडाउन गराउँथ्यो भने रासन चाहिँ ल्याउनु पाउने इन्डियाबाट होइन, बोर्डर क्रस गरेर ल्याउनु पाउने, अनि रासन गाडी चल्नु पाउने, त्यसमा भाइरस आउँदैन र के लाग्छ तपाईँलाई? भन्दा यदि भाइरस तपाईँलाई लकडाउन गर्नु थियो भने नि सबै बन्द गरिदिनु पर्ने थियो कि, रासन ल्याउनु पाउने, अनि ठुलो ठुलो के भन्छ अरे पसलहरू खोल्नु पाउने, अनि हाम्रो यो गाउँघरको सानो पसल चाहिँ किन लकडाउन गरिराख्नु भएको छ कि तपाईँहरूले, नबुझेको कुरो यो, त्यही भएर मैले प्रश्न गरिरहेको छु तपाईँहरूलाई, के लाग्छ जिज्ञासा तपाईँहरूको? अब लकडाउन भन्नुहुन्छ होइन, लकडाउन के को लागि गर्नुभयो, भाइरसकै लागि होइन? अनि भाइरस यो गाडीमा आउँदैन होला कि, मैले बढी बोल्यो होला? ल हजुर, तपाईँले अनुमान गर्नुहोस् त, हामी यो कुनै मल होइन, कुनै सिटी, ल हेर्नु, हामी गाउँघरमा बस्ने एउटा किसानी मान्छेहरू, मकैबारी यहाँ मकै रोपेर खाने, धान रोपेर खाने मान्छेलाई के लकडाउन गराउनुहुन्छ त, ल भन्नुहोस् त? तपाईँको ठुल्ठुलो मान्छे चाहिँ के भन्छ रातारात कहाँ पुग्छ? काठमाडौँमा नाइट गाडी पनि चलिरहेको छ, हाम्रो गोर्खामा चाहिँ अहिले सुनसान छ, ल हेर्नुहोस्, पसल पनि हामीले खोल्नु पाइरहेको छैन हो नि। यसरी चाहिँ यो जनताले कति तरासम्म भोग्नु सक्नु के, कति तर कति दुःख दिनु सकेको सरकार, तपाईँले अलिकति तपाईँलाई माया लाग्दैन, दया लाग्दैन? हामी त यस्तो अवस्थामा बसिरहेको छौँ, यस्तो अवस्थामा गुजिरहेको छौँ, हेर्नुहोस्। यहाँ मजदुर हो, यहाँ त काम गरेर खाने मान्छेहरू हो, यहाँ कुनै भ्रष्टाचार गरेर खाने मान्छेहरू छैन क्या, यहाँ त हामी त बिहान बेलुका 10 वटा 9 खियाएर चाहिँ कमाइ गरेर खाने ठाउँ हो हजुर यो, अनि तपाईँले लकडाउन गरिदिनु भएको छ होइन? ल हेर्नुहोस्, यदि तपाईँलाई हो कोभिड छैन भन्न सक्दिनँ, कोभिड होला अरे, तर यो रोडमा यो नालामा काम गर्ने मान्छेलाई किन कोभिड लागेन त सरकार? घरभित्र बस्नेलाई मात्रै के भन्छ अरे, घरभित्र बस्दा मात्रै कोभिडबाट बस्थ्यो भने नि कोभिड लाग्दैन भने, यो रोडमा काम गर्नेलाई के भन्छ अरे, मैले हेरिरहेको छु यहाँको यो अवस्था हेरिरहेको छु, यहाँ काम गर्नेलाई रोग त कोरोना लाग्दैन रहेछ त फेरि कि कसो हो? म पनि लकडाउनमा एक दिन घरभित्र बसेको छैन, म पनि यो फिल्ममा आएर घुमिरहेको छु, हेरिरहेको छु, खोइ त कोभिड लागेको छैन त कि कसो? तपाईँलाई के लाग्छ? जिज्ञासा दिन नभुल्नु होला भन्दै, किन लकडाउन तपाईँले गरिदियो नि, कसको लागि गरिरहनु? तपाईँलाई फाइदाको लागि लकडाउन गरिदिएको जनतालाई, जनता त यहाँ त मारमा परेको छ, के खाम? पैसा छैन, किस्ता तिर्नुपर्छ, कसरी तिर्ने, कस्तो लाग्छ? ल यहाँको अवस्था अहिले 8:45 अवस्था मैले तपाईँलाई देखाइरहेको छु, ल ल हेर्नुहोस्। अब भिआइपी गाडीहरू आउँछ, उनीहरूलाई लकडाउन छैन, उनीहरू मास्क बेगर पनि के भन्छ गाडीभित्र हिँडिरहेको छ, उनीहरूलाई लकडाउन हुँदैन? उनीहरूले चाहिँ जे गर्नु पनि पाउने लकडाउनको अवस्थामा, जता नि पुग्न पाउने, हामी एउटा सर्भर साधारण के भन्छ 10 वटा 9 वटा खियाएर खाने मान्छे चाहिँ भनेको निकायसम्म पुग्न पाउँदैन, अनि हामीलाई तपाईँले लकडाउन गर्नुको अर्थात् के हो के? अनि होइन तपाईँले लकडाउन गराइरहेको छ नि, तपाईँ सिटी यहाँ त अनि रिङ रोडमा त त्यत्रो गाडी कुदिरहेछ त, उनीहरूलाई लकडाउन छैन सरकार? ल हेर्नुहोस्, टिपर चलिरहेछ, गाडी चलिरहेछ होइन, रासन आइरहेछ ड्याङ ड्याङ, रासनको मूल्य वात्तै बढाइदिइरहेछ, 70 रुपियाँ तेललाई 130 रुपियाँ पर्नु गयो सरकार, कसरी चाहिँ यति मूल्य वृद्धि भयो? ल यो लक्ष्मी बजार चोकको दृश्य मैले देखाइरहेको छु, यहाँ यस्तो हेर्नु, हामी त गाउँघरमा डाँडा पाखामा मकै धान खेती गरेर बस्ने ठाउँ हजुर यो, हामीले बिहान काम गरेन भने बेलुका हामीलाई खान नै पुग्दैन भन्दै, यस्तो दृश्यहरू चाहिँ मैले यहाँ आएर देखेको कारणले आज भिडियो बनाइरहेको छु। अनि अब यहाँ केही समयपछि फेरि प्रशासन आउनुहुन्छ, सडर बन्द गर भन्दै हिँड्नुहुन्छ होइन? यहाँको मलहरू हेर्नुहोला के छ, अनि तपाईँले लकडाउन गराइदिनुहुन्छ सरकार? हो तपाईँले लकडाउन गराउने भने कोठाबारा पनि तिर्न नपरोस्, त्यसमा पनि छुट दिनुहोस्, कर पनि हामीले तिर्न सक्दैनौँ, करमा पनि छुट दिनु सक्नुपर्छ, तपाईँले यस्तै लकडाउनै मात्रै गरेर राखिदिने भने चाहिँ होइन र,
अनि लो हामीले कर कहाँबाट तिर्ने, कोठा भाडा कहाँबाट तिर्ने, कमाएर खाने ठाउँ अब तपाईँले जता पनि यो लकडाउन लकडाउन भन्दैछ, हामी त मारमा पऱ्यो त हजुर भनेर चाहिँ यो भिडियो मैले बनाइरहेको छु। तपाईँ अनि करमा नि छुट नदिने, कर पनि हामीले तिर्नै पर्ने, कोठा भाडा हामीले तिर्नै पर्ने, अनि फेरि लकडाउन गरेर राखिदिने, जनता कसरी बाँच्ने त? सामानको ह्वात्तै मूल्य बढाइदिने, हामीले कहाँ चोरै लिएर आउने, कसरी हामीले चाहिँ आफ्नो जिन्दगी जिउन सकिन्छ होला हजुर? तपाईँलाई अलिकति माया दया लाग्दैन जनताप्रति? ल हेर्नुहोस्, हामी त यस्तो अवस्थामा छौँ, यस्तरी बसिरहेको छौँ। ल यहाँको वातावरणहरू मैले देखाइरहेको छु तपाईँहरूलाई। अब टिप्पर चलेको छ है, अब ट्र्याक्टर चलिरहेछ, मजदुरहरू बिचरा त्यो रोडमा काम गर्नेहरू यहाँबाट त्यहाँ गोर्खासम्म पुग्नलाई खुट्टाले हिँडेर जानुपर्छ, कुनै साधनमा उनीहरूले प्रवेश गर्न पाउँदैन। यस्तो छ यहाँको माहौल। अब केही समयपछि फेरि प्रशासन आउँछ, सडर लगा भन्छ होइन, अनि तपाईँले घरभित्रै थुनेर मात्रै राखिदिने, लकडाउन गराइदिने भने त करमा नि छुट दिनु सक्नु पऱ्यो, रुम भाडा नि तिर्न त्यो तिर्नमा डिस्काउन्ट गरिदिनु सक्नु पऱ्यो, अनि हामीले चाहिँ कहाँबाट ल्याएर तिर्ने त? चोरै ल्याएर तिर्ने सरकार? केही उपाय त दिनु पऱ्यो, केही बाटो त देखाइदिनु पऱ्यो नि तपाईँले नि। तपाईँलाई अनि के भन्छ अरे त्यो कुर्चियाँ पिराएको यही जनताले होइन, तपाईँलाई यो जनता चाहिन्न भने पनि अनि यो जनताको सहयोग चाहिँ तपाईँ भोट चाहिँ किन चाहिएको त सरकार? तपाईँलाई त्यो ठाउँमा पिराउने बेलामा जनताले चाहिँ के भन्छ अरे कति होइन गर्छ होला भनेर पिराएको थियो नि त। आज यस्तो अवस्था आउँछ होला भनेर थाहा भयो त तपाईँलाई भोट दिन्थेन होला थाहै हो कि होइन होला? ल हेर्नुहोस् भयो, ल हेर्नुहोस् बिचराहरू राति निन्द्रा लाग्दैन, दिनभरि घरभित्र थुनाइ हुन्छ, अनि घरमा बस्दा बस्दा बोर हुन्छ, राति निन्द्रा लाग्दैन, अनि बिहान पख अलिअलि निन्द्रा आएको हुन्छ, त्यहाँबाट तनावै तनावले टेन्सनै टेन्सनले मान्छे यहाँ सुसाइड गर्नु बाहेक अरू उपाय देखिएन मैले हजुर। ल हेर्नुहोस् अति भएपछि मान्छेले सुसाइड गर्ने कारण यही हो, बाढीमा पऱ्यो पहिरोले लग्यो भन्छ नि, त्योभन्दा बढी त अब मान्छे जनता चाहिँ पीडा र भोकले मर्ने भइसक्यो अहिलेको अवस्था यस्तो छ। ल हेर्नुहोस् बिचरा यो कुकुरहरूको गति हेर्नुहोस्, यिनीहरूलाई नि त खानु मन लाग्यो होला नि, कसले दिन्छ यिनीहरूलाई? मान्छेलाई त कसले दिउँ, यिनीहरूलाई कसले दिन्छ? उन त एउटा प्रणाली हो नि होइन र? अनि तपाईँ अझै लकडाउन थप्दै हुनुहुन्छ, अझै लकडाउन थप्दै हुनुहुन्छ, कस्तो लाग्छ? तपाईँको जस्तो शरीर अरूको होइन र? तपाईँलाई जस्तो बाँच्न अरूलाई मन छैन होला र? तपाईँ जस्तै म नि एउटा किडनी ट्रान्सप्लान्ट गरेर बसेको मान्छे सर, तपाईँलाई थाहा होला तपाईँलाई एक महिनामा कतिको दबाई लाग्छ भनेर। जस्तै एक्जाम्पल मेरो उदाहरण दिँदैछु, महिनामा मलाई 13,000 दबाई लाग्छ, 3,000 के भन्छ अरे मेरो चेकिङ लाग्छ भने, 2,000 इन अफ के भन्छ मलाई गाडी भाडा लाग्छ, अनि त्यो पैसा मैले कहाँबाट लिएर आउने? तपाईँले लकडाउन के चाहिँ गरिराखिदिनु भएको छ र मैले न मिहिनेत गरेर कमाएर खानु सक्छु? तपाईँले अनुमान गर्नुहोस् त, तपाईँ नि एउटा किडनी चेन्ज गरेर बसेको मान्छे, तपाईँलाई त अब जनताको पैसाले पुगेको छ के भन्छ अरे किडनी ड्युटी चेन्ज गर्नु नि तपाईँलाई जनताको पैसाले पुग्यो, दबाई खान नि जनताको पैसाले पुग्यो, पानी खान नि जनताको पैसाले पुग्यो, मलाई कसले चिन्छ त सरकार? मलाई नि त मेरो फ्यामिली पाल्नु छ, मेरो परिवार पाल्नु छ, दबाई खानुपर्छ, बाँच्नु मलाई नि रहर छ नि। तपाईँले यस्तै लकडाउन गराइदियो भने म जस्तो पीडित लगाएर अरू कति पीडित होला, कसरी बाँच्न सकिन्छ त? केही उपाय त दिनुहोस् न तपाईँले भन्दै यी कुराहरू राखिरहेको छु। हेर्नुहोस् यो मलाई लाग्छ यो लकडाउन गरेको कालोबजारी गर्नलाई हो, जति पनि के भन्छ अरे बिजनेसम्यानहरूले नेतालाई हातमा लियो र नेताले के गर्यो त्यही बिजनेसम्यानहरूले नेतालाई घुमाइदिइरहेछ, यता गर उता गर जनता मार्ने बाहेक अरू सिवाय केही पनि होइन, यो चलखेल त्यही हो। मैले त्यसरी बुझिरहेको छु तर जनताले कसरी बुझिरहेको छ, म पनि एउटा सर्वसाधारण नागरिक हो, मैले यो बुझेँ कि तपाईँले लकडाउन गर्नुको कारण यही रहेछ कि सामानको प्राइस चाहिँ बढाउनलाई, कालोबजारी गर्नलाई नै तपाईँले लकडाउन गर्नुभएको रहेछ भनेर बुझिन्छ। यदि तपाईँलाई कोभिड नै थियो भने नि अनि त्यत्रो ठुल्ठुलो पसलहरू चाहिँ खोल्नु पाउने रे, अनि यो जम्मा 5-10 बिस्कुट राखेर यत्रो सर्टरमा राखेर चाहिँ बेच्न नपाउने, अनि यस्तोलाई चाहिँ लकडाउन, अनि तिनीहरूलाई चाहिँ लकडाउन हुँदैन सरकार भन्दै मैले यो भिडियोहरू आज मैले वडा नम्बर 9 गोर्खा जिल्ला वडा नम्बर 9 लक्ष्मी बजारको दृश्यहरू तपाईँलाई देखाइरहेँ। ल हेर्नुहोस् यस्तो छ अवस्था, भन्दै यी बारेमा मैले देखाएँ हाम्रो लक्ष्मी बजारको दृश्यहरू यस्तो छ भन्दै
ठीक छ, मैले यो भिडियो आज अन्त गर्न चाहे किनभने अति नै भएर मैले आज यो भिडियो बनाउनु पर्ने, यहाँको महलको वातावरणहरूको कस्तो छ, के छ, कसरी चलिरहेछ, कसरी गुजारा भइरहेछ भनेर आज मैले एउटा भिडियो बनाएर हाल्दैछु। र नेक्स्ट भिडियो तपाईँहरूलाई आज जानकारी लिन मन लागेमा म फेरि पनि बनाएर हालिदिनेछु भन्दै म आजलाई बिदा हुन चाहन्छु। ओके बाई, सी यु द नेक्स्ट भिडियो।